छोड़ के
प्रार्थना करूँ। बांसुरी कृष्ण की बाजेगी, राधा नाचेगी। जमुना तट पे रास रचेगा, गीत विराजेगी, प्रेम में राधा नाचेगी। कर्णालीहरूलाई सुन्दर नृत्य प्रस्तुत गरेकोमा धेरै धेरै धन्यवाद। अब आऊ हामी भाइ पुकार आचार्यबाट सुमधुर भजन श्रवण गरौँ र तत्पश्चात भाइ भुवनबाट एउटा भजन हामी क्रमशः केही दुई चार भजन श्रवण गरेर आनन्द लिँदै आजको सान्ध्यकालीन कार्यक्रमलाई यही विराम गर्नेछौँ र भोलि हाम्रो विशेष आकर्षण भोलिको मुलमिलावा कार्यक्रम रहनेछ र साथमा भोलि बिहानदेखि रात्रिसम्म अष्टमी भजन मण्डली दशले मादरीहाटको स्वयंसेवक उहाँहरूले स्वयंसेवकको जो टोली प्रमुख हुनुहुन्छ बिहान आएर मुरली प्याकुरेलसँग भेट गरेर स्वयंसेवकको कार्ड प्राप्त गर्नुहोला र सेवा आफ्नो अगाडि बढाउनुहोला भन्ने यहाँ सूचना आएको छ र भोलि बेलुका अष्टमी भजन मण्डलीको पनि कार्यक्रम गर्नुहुनेछ भोलि बेलुका र भोलि बेलुका जो आएन त्यो कार्यक्रमबाट चुक्यो र भोलिको साह्रै राम्रो कार्यक्रम छ भोलि बेलुकाको। भोलि दिउँसो पनि हामी एकदम फिक्स टाइम 10:30 बजेदेखि मञ्चमा सेवा पूजा सुरु गर्नेछौँ र 11 से 12 वाणी चर्चाको समय छ र तत्पश्चात श्रीमद् भागवत कथाको महाराजजीले 3-3:30 बजीसम्म अमृत रस पान गराउनु हुनेछ भन्दै भन्दै म भाइ पुकार आचार्यजीलाई सुमधुर भजन गायन गरिदिनु हुन आग्रह गर्दछु। बोल भक्तवत्सल भगवान की, कृष्णचंद्र भगवान की, प्राणनाथ प्यारे की। र सानो सूचना अन्तिममा हामीलाई सधैँभरि मञ्चमा रात्रिकालीन मञ्चको शोभा बढाउँदै आदरणीय महाराजजी श्री ज्योति स्वरूपजी महाराजजीले 10 मिनटको केही आशीर्वचन राखे पश्चात हामीलाई प्रदान गरे पश्चात हामी आफ्नो घरतर्फ प्रस्थान गर्नेछौँ। एक दुईवटा भजन पश्चात उहाँको 10 मिनटको आशीर्वचन हामी श्रवण गरेर अनि हामी घरतर्फ लाग्नेछौँ। बंदो सतगुरु चरण को करो सो प्रेम प्रणाम, अशुभ हरण मंगल करना श्री सतगुरु जी को नाम। आया है सो जाएगा राजा रंग फकीर,
कोई सिंहासन चढ़े, कोई बध जात जंजीर। हामी भर्खरै भजनमा नाच्छौँ है। परम पूज्य महाराजजीहरूलाई कोटी कोटी प्रणाम गर्दै हजुर सम्पूर्ण भक्तजन लगायत सङ्गीतकार मण्डली सबैजनालाई प्रणाम गर्दछु। सबैले भन्नुहोस् त प्रणाम र राधे राधे पनि भन्नुहोस् त, दुईटी हात उठाएर। भनिएको छ गिटारको पनि धुन हुन्छ तर सारङ्गीको जस्तो होइन, गिटारको पनि धुन हुन्छ तर सारङ्गीको जस्तो होइन, राधे राधे र प्रणामको पनि नशा हुन्छ तर रक्सीको जस्तो होइन। बोलो राधे राधे। सबैले दुईटी हात उठाएर भन्नुहोस् राधे राधे। र अघि हामी नाच्यौँ भजनमा र यो भजनलाई मनबाट सुन्नु होला। एकदम सत्य छिपेको भजन छ आजको दिनमा। यो कलियुगको भजन हो। भजनले एकदम आँखामा तपाईँहरूको अगाडि आउनेछ भजनको शब्दलाई, तर ध्यानले सुन्नुपर्छ। सबैले साथ दिनु होला। एउटै भजन गाउँछु म, आनन्द लिनु होला सबैले। यो कलीको अन्त्य कहिले हुने हो, यो कलीको अन्त्य कहिले हुने हो, यो कली रहेसम्म दुःखै हुने हो, यो कली रहेसम्म दुःखै हुने हो। सबको ताली बजाउनु है त। बाँच्ने गाह्रो भो, जताततै हत्या हिंसा बाँच्ने गाह्रो भो, डुब्न लाग्यो भव सागर थाम्नै गाह्रो भो, डुब्न लाग्यो भव सागर थाम्नै गाह्रो भो। मानिल्याको देवी देउता हेला भयो नि हो, हेला भयो नि, धामी झाँक्री पण्डित लामा रेता भयो नि, धामी झाँक्री पण्डित लामा रेता भयो नि। यो कलीको अन्त्य कहिले हुने हो, यो कलीको अन्त्य कहिले हुने हो, यो कली रहेसम्म दुःखै हुने हो, यो कली रहेसम्म दुःखै हुने हो।
मात्रै अङ्कल आन्टी व्यस्त जीवन छैन समय मलामी रजन्ती व्यस्त जीवन छैन समय मलामी रजन्ती यो कलीको अन्त्य कहिले हुने हो यो कलीको अन्त्य कहिले हुने हो यो कली रहेसम्म दुखी हुने हो यो कली रहेसम्म दुखी हुने हो तालीको सेवा त गर्नुपर्छ है सबैले सबै हरायो मन्दैलाको रीतिरिवाज सबै हरायो आउने दिन कस्तो होला मनै डरायो आउने दिन कस्तो होला मनै डरायो मन्दैलाको रीतिरिवाज सबै हरायो सबै हरायो आउने दिन कस्तो होला मन डरायो आउने दिन कस्तो होला मन डरायो यो कलीको अन्त्य कहिले हुने हो यो कलीको अन्त्य कहिले हुने हो यो कली रहेसम्म दुखी हुने हो यो कली रहेसम्म दुखी हुने हो यो कली रहेसम्म दुखी हुने हो धन्यवाद प्रणाम हेलो र भाइलाई धेरै धेरै धन्यवाद एक दिन भए पनि आएर यस मञ्चको शोभा बढाइदिएकोमा र अब हामी यस्तै भोलि फेरि बाहिर जाने भाइ हाम्रा भुवन गजुरेललाई पनि एउटा भजन म प्रस्तुत गर्न आग्रह गर्दछु र तत्पश्चात हामी परम आदरणीय महाराजजीको मुखारबिन्दबाट आशिष वचन श्रवण गर्नेछौँ। मंगल धर्म प्रकाश मंगल सुंदर साथ है मंगल धाम सतगुरु मंगल दास है साथ सुंदर
सच्चिदानंद गुरुदेव की। आउनुहोस् एउटा भजन गाउन गइरहेको छु। हजुरहरूलाई नाच्ने इच्छुक हुनुहुन्छ भने नाच्नु सक्नुहुनेछ।
श्री कृष्ण कन्हैया लाल की। हेलो भुवन भाइ माइक्रोफोन महाराजजीको अगाडि लगाइदिनु होला। र भाइ भुवनले अति सुमधुर भजन हामीलाई श्रवण गराएर मन्त्रमुग्ध गराउनु भयो। अब आउनुहोस् हामी महाराजजीको मुखारबिन्दबाट केही छिन समय छ। हामीले 10 मिनट भनेका थियौँ, तर यहाँ समय हेर्दाखेरि 15-20 मिनट समय रहेछ र महाराजजीले 15-20 मिनटको समयमा हामीलाई केही ज्ञानवर्धक एवं आशिष वचन श्रवण गराउनुहुनेछ। दिव्य प्रवचन महाराजजीको हामी रात्रिकालीन सत्रको अन्तिम चरणमा श्रवण गर्दै गर्दै र आजको कार्यक्रमलाई हामी विराम गर्नेछौँ र भोलिको कार्यक्रममा फेरि बिहान 10 बजेदेखि मन्दिरमा भेला भएर स्वयं सेवकमा जो हुनुहुन्छ उहाँहरू 8 बजी नै आएर आफ्नो दायित्वभार सचिव मुरली प्याकुरेलसँग भेट गरेर आइडेन्टिटी कार्ड लिएर आफ्नो कार्यभार सुरु गर्नु होला। भोलिको पालो छ अष्टमी भजन मण्डली दशलेबाट स्वयं सेवकको पालो छ। उहाँहरू सबैजना आफ्नो समयमा आएर आफ्नो पालोलाई ग्रहण गरिदिनुहुन्छ भन्ने म अनुरोध गर्दछु। आउनुहोस् पूज्य महाराजजीको मुखारबिन्दबाट हामी दिव्य प्रवचनको लाभ लिनेछौँ। प्रणाम। राधे राधे। बोलो कृष्ण कन्हैया लाल की। आदरणीय सुन्दर साथी, सबैजना थाके जस्तो लाग्यो। सबैले दुई हात उठाएर जय घोष गर्नुहोस्। प्राणनाथ प्यारे की, बाँके बिहारी लाल की। है बजाओ बाँसुरी कृष्ण मीठो बाँसुरी, बजाओ बाँसुरी कृष्ण मीठो बाँसुरी, बजाओ बाँसुरी कृष्ण मीठो बाँसुरी, बजाओ बाँसुरी कृष्ण मीठो बाँसुरी। कृष्ण
कृष्ण कन्हैया लाल की जय हो। पवित्र मंच में उपस्थित परम आदरणीय जीवनदास जी महाराज जी, दिव्य दर्शन चैनलबाट पाल्नुहुने परम आदरणीय सर, उपस्थित सुंदर साथ जी, संध्याकालीन सुंदर सांस्कृतिक कार्यक्रम में हजुर हामी यहाँ उपस्थित भएका छौं। संध्याको समयमा के गर्ने होता भन्दा हामी सधैँ नित्य नै गाउने गर्छौं नि, संध्या सुमिरन आरती भजन भरोसे दास मन साचा युगल चरण की आस। संध्याको समयमा के गर्ने? सुमिरन, आरती, भजन, भोजन को तैयारी साँझमा नगर्नुहोस्। साँझ पर्यो है अब सब्जी सुधार्नु पर्ने, साँझ पर्यो है अब भोजन को तयारी होइन। सन्ध्याको समयमा भोजन होइन भजनको तयारी गर्नु पर्दछ। सन्ध्याको समयमा सुत्नु हुँदैन, सन्ध्याको समयमा खानु हुँदैन। के गर्नु पर्दछ? सुमिरन आरती। हजुर हामी त्यही गरिरहेका छौं र आफ्नो जीवनलाई पवित्र धन्य बनाइरहेका छौं। आदरणीय सुन्दर साथ जी, तपाईं हामी यहाँ परमात्मालाई श्री राजजी महाराजलाई एसएमएस गर्नको लागि बसेका छौं। के गर्नको लागि भन्नुहोस्? सबै सुते जस्तो छ है। के गर्न बसेका हामी? कसरी गर्ने त? एसएमएस भनेको के हो? एस एम एस। एस भनेको साँचो, सच्चे। एम भनेको मन, एस भनेको स्मरण। साँचो मनले परमात्माको स्मरण गर्नु नै परमात्मालाई एसएमएस गर्नु हो। बोलो कृष्ण कन्हैया लाल की। साँचो मनले हेर्नुहोस्, यो मन कस्तो छ हाम्रो? कसैले गाली दियो भने के दुख्छ? मन दुख्छ। कहाँ दुखलु देखा त भन्दाखेरि मन देखाउन सकिन्छ त? पटक्कै देखिँदैन। कसैले खूब बढाइ गर्यो भने, मान सम्मान गर्यो भने के खुसी हुन्छ? मन खुसी हुन्छ। कसरी खुसी भयो देखाउनुहोस् त मन भन्दा त्यो मन देखिन्छ? देखिँदैन। तर आदरणीय सुन्दर साथ जी, त्यही मनको हेर्नुहोस् है, मनको अगाडि नलगाइदिनुहोस्। के भयो? न म न। नमन भनेको प्रणाम हो, अभिवादन हो। अनि त्यही मनको पछाडि नलगाइदिनुहोस्। के बन्यो? मनन। स्मरण गर्नु नै मनन गर्नु, चिन्तन गर्नु। र हजुर हामी सबैजना मनन गर्न, चिन्तन गर्न, स्मरण गर्न सन्ध्याकालीनको यो सुन्दर पवित्र मञ्चमा 52वां वार्षिक महोत्सवमा उपस्थित भएर आफ्नो जीवनलाई धन्य बनाइरहेका छौं। तर धन्य बनाउनु भन्दा पहिला अलिअलि धन पनि खर्च गर्नुपर्छ है। बोलो कृष्ण कन्हैया लाल की। आफ्नो
नानीको लागि, आफ्नो परिवारको लागि, आफ्नो छोराको लागि, छोरीको लागि सबैले गर्नुहुन्छ। तर यस्तो पवित्र समयमा मन त मान्दैन नि त, दुख्छ पनि मान्ने, नमान्ने पनि। हेर्नुहोस्, परमात्माको काममा धन दिन को मान्दैन भन्नुहोस् त? हाजी, को मान्दैन? आत्माले मान्छ, किनभने आत्माले त परमात्माकै काम खोज्छ नि त। को मान्दैन भन्दा मन। यह मन बड़ा चंचल है, कैसे इसे समझाए, जितना इसे समझाते उतना ही मचलता है। मन चाहिँ राम्रो कार्यमा हतपत मान्दैन है, र आफ्नो आत्मा कल्याणको लागि 52वां सुन्दर महोत्सवलाई सफल गर्नको लागि अब कतिले मनले धन पनि खर्च गरेका छन्। त्यो त 7 दिनमा म पनि अलिअलि जानकारी पाउनेछु। र पनि कमिटीसँग यसो बुझ्दाखेरि यो कार्यक्रम यति दिव्य भव्य पवित्र आयोजन किन गरेको भन्दाखेरि तपाईँहरूले देख्नु भएको होला मन्दिर होइन, रङ गर्न बहुत बाँकी रहेछ। त्यसको कार्य पनि राज्य महाराजको यो सुन्दर यज्ञले केही बचत भयो भने त्यसलाई हामी यसो केही काम गर्ने, केही सेवा गर्ने त्यो लक्ष्यमा हामी सबै एक बनेर सबै धनवान छन्। मनले कतिजना धनवान छ त थाहा छैन, तर मनले पनि धनवान बनेर आफूले यो यज्ञलाई पनि सफल गरौँ र राज्य महाराजको कार्यलाई पनि सफल गरौँ भन्ने सुन्दर सम्बोधन गर्दै यसो हेर्दाखेरि सबैको आँखामा निन्द्रा जस्तो पनि देखिरहेको छु म। किन भन्दाखेरि हिजो राति 12 बजे महाराजजीहरू आउनुभएको है, बिहानदेखि टेन्सन पनि भयो नि त। हाम्रो आयोजकहरूलाई त म देखिरहेको थिएँ बिहानदेखि नै, महाराजजी के हो यो, रोकिन्छ कि रोकिँदैन भन्दै हुन्थ्यो। तर याद गर्नुहोस् आदरणीय सुन्दर साहबजी, जब हामी यात्रा प्रारम्भ गऱ्यौँ, यात्रा प्रारम्भ गर्ने बित्तिकै इन्द्र देवता पनि स्टप भयो। याद गर्नुभयो? जबसम्म निक्लेका थिएनौँ तबसम्म पानी परे इन्द्र देवताले फुल जस्तो पानी बर्साइराख्नु भएको थियो। तर यात्रा सुरु हुने बित्तिकै म त भन्न आँटेको थिएँ कि यात्रा गरौँ जो तपाईँहरूले प्लान बनाउनु भएको छ। फेरि पहिला त यहाँसम्म मैले नै भन्छु न त अलिक अगाडिसम्म, उहाँबाट पनि फेरि अब के होला कसो होला गर्दा गर्दै सुन्दर भव्य दिव्य सानो भए पनि कलश यात्रा पनि पूर्ण भयो र सुन्दर यो आयोजनलाई आज भोलि भन्दा एक दिनको कार्यक्रम लगभग पूर्ण हुन गइरहेको छ। सबैले समयमा उपस्थित भएर हामीले यो कार्यक्रमलाई सुन्दर बनाउने प्रयास गर्नुपर्दछ। भोलि द्वितीय दिवस, भोलिदेखि कार्यक्रममा यहाँ भागवतजीमा पनि झाँकीहरू पनि हुन्छन्। झाँकीहरूको लागि पनि हाम्रो नानीहरू, हाम्रो दिदीबहिनीहरू सबैले हाम्रो प्रकाश पोखरेलजी आउनुपर्छ झाँकीको लागि। उहाँसँग सम्पर्क गरेर झाँकीमा पनि सामेल हुने प्रयास गर्नुहोस्। र रात्रिकालीन समयमा नृत्य भजन मण्डलीहरू सबै कार्यक्रम होला। तर दिउँसो भागवतमा तपाईँहरूले के सुन्नुभयो, बानी चर्चामा के सुन्नुभयो, त्यसको पनि सधैँ इक्जाम हुन्छ भोलिदेखि। र इक्जाममा जसले सही जवाब दिन्छ त्यसलाई सुन्दर पुरस्कारको पनि व्यवस्था यहाँ हुनेछ। र तपाईँहरू समयमा सबैजना उपस्थित हुनुहुन्छ भन्ने आशा गर्दै म आफ्नो बानीलाई विश्राम दिन गइरहेको छु। तर अन्तिममा सबैजनालाई हाम्रो आनन्दजीले एउटा सुन्दर भजन गाउनुहुनेछ र सबैजना नृत्य गर्दै आजको कार्यक्रमलाई विश्राम दिनेछौँ भन्दै म आफ्नो बानीलाई यही विश्राम दिन गइरहेको छु। बोलो कृष्ण कन्हैया लाल की, श्रीमद् भागवत महापुराण की, बांके बिहारी लाल की।